तोप्रा भोटिया मैं पनि वर्तमान में म पंचायत छु मणिराम फालीडाँडा ग्राम पंचायत दक्षिण सिक्किम बाट अनि यो प्रकोष्ठ को यो पंचायत सेल को म वाइस प्रेसिडेंट साउथ एंड वेस्ट हो यसरी नै हामीले यो कार्यक्रम अगाडि लगाउने हामीले कोशिश गरिराखेका छौं। यहाँलाई म अलिकति परिचय राख्न चाहन्छु। मेरो देब्रेतर्फ यहाँले देख्नु हुँदैछ श्रीमती मल्लिका राई, वहाँ भाइस प्रेसिडेंट पूर्व जिल्ला, उहाँले पंचायत सेल सम्हाल्नु हुँदैछ। वहाँ भाइस प्रेसिडेंट इस्ट हुनुहुन्छ भने तपाईँले यहाँ देख्नु हुँदैछ मेरो दाहिनेमा सिक्किमेली राजनीति परिप्रेक्ष्यमा अति नै चिर परिचित व्यक्तित्व पूर्व मन्त्री पूर्व विधानसभा अध्यक्ष श्रीमान केएन राईज्यू। उहाँ हाम्रो पंचायत प्रकोष्ठका वरिष्ठ उपाध्यक्ष प्रभारी हुनुहुन्छ र यहाँकै सम्पूर्ण निगरानीमा उहाँको अगुवाईमा हाम्रो पंचायत सेललाई हामीले आज पर्यन्त अगाडि लगाउने कोसिस गरिराखेका छौँ। अनि यहाँले देख्नु हुँदैछ मेरो दाहिनेतर्फ श्रीमती अङ्गुली लेप्चा, उहाँ नर्थको पूर्व जिल्ला पञ्चायत अध्यक्ष पनि हुनुहुन्छ। त्यसरी नै अहिले घडी उहाँ पञ्चायत प्रकोष्ठका उत्तर जिल्लाबाट उहाँ उपाध्यक्ष हुनुहुन्छ र सम्पूर्ण उपाध्यक्षलाई उत्तर जिल्लालाई समेटेर यहाँ स्वयं अगाडि हुनुहुन्छ उत्तर जिल्लाबाट। तपाईँले देख्नुहुँदैछ पल्लो छेउमा मेरो पञ्चायत साथी, उहाँ नान्डोक सरमसा ग्राम पञ्चायतबाट पञ्चायतका माननीय अध्यक्ष हुनुहुन्छ, सभापति हुनुहुन्छ र उहाँ अहिले यस प्रकोष्ठका पञ्चायत सेलको उहाँ पूर्व अनि उत्तरको उहाँ महासचिव हुनुहुन्छ। उहाँको शुभ नाम उमाकान्त शर्मा, तपाईँले चिन्नुभएको। र आज तपाईँलाई हामी एसडिएफ पार्टीको पक्षबाट जुन यो सिक्किममा राजनीतिमा यो जुन पञ्चायतलाई कसरी शासन विकेन्द्रीकरण शासन हस्तान्तरण भन्ने कुरा थियो र पञ्चायतलाई कसरी निम्न तहबाट तृणमूल स्तरबाट पञ्चायतलाई कसरी एसडिएफ पार्टीले सक्रिय बनाएर लाने कोसिस गरेका थिए, यी सबै कुराहरूमाथि प्रश्न पर्न लागि आज हामी तपाईँहरूको अगाडिमा छौँ र आउँदो दिनमा भावी दिनमा हामीले के कार्यक्रमहरू हामी गर्छौँ भन्ने कुरा सम्पूर्ण कुरा समेटेर आज तपाईँहरू अगाडि हामी एकाएक हाम्रो मन्तव्य राख्नेछौँ। र पहिलोचोटि तपाईँहरूलाई म श्रीमान केएन राई साहबले यस आजका पत्रकार सम्मेलनमा उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ र तपाईँहरू अगाडि म श्रीमान केएन राई सरलाई म र विशेष गरेर अरू यहाँ पञ्चायत महोदय महाशयहरू यहाँ मेरो अगाडि हुनुहुन्छ अनि यो सोसियल मिडियाको माध्यमबाट सुनिरहनु भएको छ। पहिले पञ्चायत चाहिँ सबैले भन्नुहुन्थ्यो यो फोकटे गुहार हो भन्नुहुन्थ्यो, किन केही थिएन उहाँहरू होइन, त्यो अनरेमहरू केही थिएन, डिस्कसनै थिएन। र हाम्रो सरकार आएपछि पञ्चायतलाई हामीले अनरेम दिनु थाल्यौँ र पहिले अब हामीले 400 रुपियाँबाट सुरु गऱ्यौँ र अहिले चाहिँ जो माननीय पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ उहाँले महिनावारी अनरेम 10,000 पाउनुहुन्छ, भाइस प्रेसिडेन्टले 9,500 पाउनुहुन्छ, मेम्बरले 9,000 पाउनुहुन्छ, यस्तै प्रकार जिल्ला पञ्चायतले 10,000 पाउनुहुन्छ। यो चाहिँ महिनावारी अनरेम यसरी उहाँले पाउनुहुन्छ भने यस्तै प्रकारले डिस्क्रिप्सनरी फन्ड पनि हाम्रो सरकार आएपछि उहाँले दिनु थाल्यौँ र पञ्चायत प्रेसिडेन्टले 10,000 पाउनुहुन्छ, भाइस प्रेसिडेन्टले 7,000 र जिल्ला पञ्चायतले 10,000 र पञ्चायत मेम्बरले 5,000 पाउनुहुन्छ। यो हामी यसरी गर्दै थियौँ अनि हाम्रो एउटा सोच पनि थियो, हामीले निर्णय लिइसकेका थियौँ 2019 चुनावमा कि अब सरकार आएपछि जति पनि पूर्व पञ्चायतहरू हुनुहुन्छ उहाँलाई पेन्सन दिनुपर्छ भनेर त्यो हाम्रो कार्यक्रम त निर्णय लिइसकेको थियो। तर अब अहिले चाहिँ हामी यतापट्टि बस्नेमा पऱ्यो फेरि, तर यो केही छैन, यो एउटा डेमोक्रेसीको ब्युटी नै यही हो, प्रजातन्त्रको सबैभन्दा सुन्दरता नै यही नै हो। पहिले उतापट्टि थियौँ, त्यो हामीले कार्यक्रम गऱ्यौँ, लागु गऱ्यौँ अनि लागु गर्नेवाला चाहिँ हामीले भ्याएनौँ मैले भनिहालेँ र आज यतापट्टि छ। यो हामीलाई राम्रो लागेको छ किनभने डेमोक्रेसीको ब्युटी मैले भनिहालेँ यो छ र योबाट भएको छ, धेरै राम्रो हामीले एचिभ गरेका थियौँ। र अहिले एसकेएम सरकारमा सुन्नुहोस् अब पञ्चायती व्यवस्था के कस्तो छ त, विचारहरू म त कहिले कहिले उहाँको जुन काम गरी गराइदेखेर माया पनि लाग्छ हो। र
उहाँको सरकार आएपछि चाहिँ जसरी हामीले शासन विकेन्द्रीकरण र हाम्रो समाज इम्पावर भयो, हाम्रो समाजको विकर सेक्सन इम्पावर भयो, उहाँहरू अगाडि बढ्नु थाल्यो त देख्नु भएको छ। एकदम गाउँघरमा राम्रो प्रकारले विकास हुन थाल्यो, राम्रो राम्रो एस्टेटहरू क्रिएट हुन थाल्यो। त्यो उहाँले हेर्नु भएन, तर उहाँले चाहिँ पञ्चायतहरूलाई पनि कसरी हेऱ्यो भने जहिले तहिले उहाँले एउटा सङ्कीर्ण विचारको कालो चेस्मा लाएर मात्रै हेरिबस्नु भयो पञ्चायतलाई। यो भयो र त्यसको फल चाहिँ हामी फलस्वरूप के उहाँले एउटा नोटिफिकेसन निकाल्नु भयो भने रुरल डेभलपमेन्ट डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम गान्तोक नम्बर 02/RDD डेटेड 15/5/2020 निकाल्नु भएको छ। उहाँले के लेख्नु भएको छ भने हेर्नुहोस् यो नोटिफिकेसन के छ भने एउटा कमिटी कन्स्टिट्युट गर्नुभएको छ रुरल डेभलपमेन्ट स्किम। देयर फोर द फलोइङ कमिटी हेयर बाई कन्स्टिट्युट टु सेलेक्ट द बेनिफिसरिज पर्टेनिङ टु भेरियस रुरल डेभलपमेन्ट स्किम्स इन्क्लुडिङ सिक्किम गरिब आवास योजना। जति पनि गाउँमा गरिबहरूले बाँड्ने यो बेनिफिटहरू छ त्यो बाँड्नलाई चाहिँ एउटा कमिटी बनाइएको छ हो। र त्यो कमिटीको चेयरमेन चाहिँ ब्लक डेभलपमेन्ट अफिसर कन्सर्न बिएससी चेयरमेन, अल पञ्चायत मेम्बर जिपिएको मेम्बर, एसिस्टेन्ट इन्जिनियर बिएससी मेम्बर, सिनियर भी भा जुनियर भा सचिव इन्चार्ज मेम्बर भनेर निकाल्यो। यो अचम्म कुरा छ। अब यो अचम्म कुरा कसरी हुन्छ भने अघि मैले भनिहालेँ नि, अब पञ्चायतको बारेमा छ यहाँनिर भारतको संविधानमा अघि उल्लेख गरेको कुरा मैले भने यो चाहिँ एउटा इन्डिपेन्डेन्ट एउटा अर्गनाइजेसन हो। यहाँनिर भने पञ्चायत मिन्स इन्स्टिट्युसन अफ सेल्फ गभर्मेन्ट छ, तर यहाँ चाहिँ फेरि पञ्चायतमाथि पनि के बनाइदियो, भिडियो राखिदियो र कमिटी बनाइदियो के को लागि, सेलेक्सन गर्नु लागि। अब हेर्नुहोस् है, अब भारतको संविधानको सेड्युल 11 छ जम्मा 29 आइटम्स र 29 आइटममा यो सबै बाँड्ने कुराहरू पर्छ, रुरल हाउसिङ मिसिन सबै छ, पञ्चायतले पाउँछ बाँड्नु भनेर यो सब लिस्टहरू दिएको छ। अनि यही अनुसारले हामी पञ्चायत एक्ट बनाएका थियौँ र यसलाई चाहिँ अब पञ्चायत एक्टलाई चाहिँ अब यो अचम्म कुरा छ, एउटा आरएमडिडीको सर्कुलरले नोटिफिकेसनले चाहिँ सुपरसिड गर्नु खोज्दैछ। तपाईँलाई पत्रकार महोदयले बुझ्नु पऱ्यो यो चाहिँ अब हो एक्ट भन्ने कुरा कहाँ हो अनि नोटिफिकेसन भन्ने कुरा कहाँ हो। यो अब यो तपाईँले हेर्नुहोस् यहाँनिर तपाईँले पाउनुहुन्छ यो आरटिआई गर्नु भने यस्तो छ, यो कहिले पनि एक्टलाई चाहिँ यो नोटिफिकेसनले सुपरसिड गर्नु सक्दैन, यो कुरा छ। अर्को चाहिँ पञ्चायत के हो, अघि मैले भनिहालेँ पञ्चायत एलेक्ट भएर आएको हुन्छ नि, र हेर्नुहोस् है पञ्चायत एलेक्ट भएर आएको हुन्छ अनि यहाँ एक ठाउँ भनिएको छ के पञ्चायत ग्राम सभा मिन्स अ बडी कन्सिस्टिङ अ पर्सन रेजिस्टर्ड इन द इलेक्टोरल रोल रिलेटिङ टु अ भिलेज कम्प्राइज विदिन अ एरिया अफ पञ्चायत एट द भिलेज लेभल। अब यो पञ्चायतको एउटा कमिटी बन्यो, ठिकै छ, तर यहाँ के भन्दैछ भने संविधानमा 243 बीमा स्मल बीमा कि जति पनि त्यहाँनिर त्यो कमिटी हुन्छ त्यहाँ मेम्बर हुन्छ त्यो चाहिँ त्यो जिपियुभित्रकै हुनुपर्छ भनेर यहाँ लेखिएको छ, उल्लेख गरे तीभित्र जिपियुभित्रकै एक्टर रोल भनेको भोटर लिस्टमा नाम हुनु भएको हुनुपर्छ, फाल्टो चाहिँ त्यहाँ हुनु हुँदैन भनेर संविधानमा पनि लेखिएको छ। यो कुरा भयो एक। अनि यो निकालेपछि चाहिँ हाम्रो पार्टीको साथीहरूले कोर्टमा केस गर्नुभयो र छिटो छिटो अब यो त किन इलिगल कुरा हो, छिटो छिटो उहाँले विथड्र गर्नुभयो। विथड्र कहिले गर्नुभयो भन्दाखेरि 2 नोभेम्बर 2020 उहाँले फेरि विथड्र भयो भनेर चाहिँ निकाल्नु भएको छ। कुरा ठिकै छ, विथड्र गर्यो सक्यो किन जब केस गरेपछि उहाँले विथड्र गर्यो, यो चाहिँ हामीले गल्ती गरेपछि उसले महसुस भयो ठिकै छ, तर फेरि पनि यतापट्टि अर्को निकाल्यो उहाँहरूले
निकालेको निकालेछ उहाँले नि फेरि हेर्नुहोस् है अर्को फेरि निकाल्नु भयो यो चाहिँ उहाँले अर्डिनेन्स भन्छ अर्डिनेन्स भने त्यो कानुन हो कहिले निकाल्नु भयो भने यहाँ सिक्किम गभर्मेन्ट ग्याजेट नोटिफिकेसन छ नम्बर 03 LR एलआर भनेको ल डिपार्टमेन्ट पब्लिक 20 डेटेड 14/10/2020 यहाँनिर के गरेको छ भने हेर्नुहोस् है अब यसमा जो पञ्चायतको पावर थियो त्यसलाई चाहिँ उहाँले फेरि विड्रो गरेको छ एक्ट नै बनाएर यसमा के एक्ट बनायो भन्दाखेरि यहाँनिर सेक्सन पञ्चायत एक्टको सेक्सन 11 उहाँले एमेन्ड गरेर चाहिँ त्यहाँभित्र इन्सर्ट गर्नुभएको छ के लेख्नु भएको छ भने नम्बर एमा छ द मेम्बर अफ दि ग्राम पञ्चायत सेल बी मोर इन नम्बर देन द नोमिनी अफ दि स्टेट गभर्मेन्ट यो कुरा ठिकै हो बीमा छ खतरा कुरा द चेयरपर्सन अफ दि कमिटी सेल बी द सिनियर मोस्ट गभर्मेन्ट नोमिनी कुरा हेर्नुहोस् है अब घुमाएर त त्यही भिडियोमै कुरा पहिले चाहिँ डाइरेक्ट लेखेको थियो भिडियो चेयरम्यान हुन्छ भनेर तर यहाँ चाहिँ फेरि कुरा घुमाएर कहाँ लग्यो भने त्यही कुरा नै हो तर अलिक घुमाएको छ द चेयरम्यान अफ दि कमिटी सेल बी सिनियर मोस्ट गभर्मेन्ट नोमिनी र अब यहाँ हेर्नुहोस् है अब के भन्छ ग्राम सभामा मे एक्सर्साइज द पावर एन्ड पर्फर्म सच फङ्सन एट द भिलेज लेभल एज द लेजिस्लेचर अफ द स्टेट हो जब पञ्चायतहरू चाहिँ लेजिस्लेचर अफ स्टेटको पावर दिइन्छ अनि यहाँनिर 243 क्यापिटल एमा यो कुरालाई खुलस्त गरिएको छ र यहाँ दुईवटा कुरा कन्ट्राडिक्टरी भयो के भन्नुहोस् त एउटा चाहिँ भन्दैछ उहाँहरूले के कमिटीको चेयरमेन सिनियर त्यो लोकालिटीको सिनियर मोस्ट अफिसर चेयरमेन हुन्छ भन्दैछ हो अनि पञ्चायत मेम्बर हुन्छ भन्दैछ त्यो इन्डाइरेक्टली भिडियो नै हुन्छ भनेको अनि यहाँ फेरि कन्ट्राडिक्टरी कसरी भन्दैछु भने यहाँनिर जो संविधानमा छ कि त्यहाँ जो ग्रामसभामा बस्छ त्यो बस्ने मान्छे चाहिँ ग्रामसभाभित्रै त्यही जिपियुभित्रै उसको चाहिँ भोटर लिस्टमा नाम हुनुपर्छ अनि मात्रै उसले पार्टिसिपेट गर्नु पाउँछ भन्दैछ र भिडियो त त्यहाँको हुँदैन यो भयो अर्को कुरा यहाँनिर अहिले कन्ट्राडिक्टरी के आयो ग्रामसभा अथवा पञ्चायत के हो त यहाँ भन्दैछ पर्फर्म सच फङ्सन एट द भिलेज लेभल एज द लेजिस्लेचर अफ द स्टेट हो जो चाहिँ अब विधानसभामा जसरी कानुन पास हुन्छ त्यस्तै प्रकारले ग्रामसभामा हुन्छ भन्दैछ यसको अर्थ के हो तपाईँले बुझ्नु पऱ्यो कि जो पञ्चायतहरू हुन्छ ग्रामसभा हुन्छ त्यो एउटा लेजिस्लेचर जस्तै हो त्यो मिटिङ त्यो विधानसभा सत्र चलेको जस्तै हो भने तपाईँले बुझ्नु पऱ्यो नि लेजिस्लेचर के हो त हो अन्त एउटा भिडियो चाहिँ के हो अब तपाईँहरूले बुझ्नु पऱ्यो अब तपाईँहरू पढालेखा हुनुहुन्छ यो कुरा बुझ्ने कुरा आयो यहाँनिर यहाँ के आएको छ भने इम्पोर्टेन्ट कुरा चाहिँ अब लेजिस्लेचर भन्दैछ यताबाट भिडियो लियो भिडियो एक्जिक्युटिभ हो यो कहिले यस्तो हुँदैन जस्तो प्रकारले यहाँनिर अहिले अब 32 विधायक विधायिकाहरू हुनुहुन्छ हाम्रो विधानसभामा त्यहाँनिर र विधानसभा सत्र चल्दाखेरि त्यहाँनिर चेयर कसले गर्छ स्पिकर महोदयले गर्नुहुन्छ स्पिकर महोदयले स्पिकर नहुँदा डिप्टी स्पिकरले गर्नुहुन्छ त्यो एउटा रुलै हो त्यो त्यो एक्टमा छ त्यो कुरा यस्तै प्रकारले पञ्चायत एक्टमा पनि यहाँनिर लेखिएको छ तपाईँले हेर्नुहोस् यो सिक्किम पञ्चायत एक्ट हो एमेन्ड गरेको यहाँनिर छ प्रिसाइडिङ अफिसर यो पञ्चायत एक्ट हो यो सेक्सन 9 लेखेको छ प्रिसाइडिङ अफिसर एभ्री मिटिङ अफ द ग्राम सभा सेल बी प्रिसाइडेड ओभर बाई द सभापति अफ द कन्सर्न ग्राम पञ्चायत एन्ड हिज एब्सेन्ट बाई द उपसभापति इन द ग्राम पञ्चायत यो संशोधन भएको छैन हो अब यहाँ उहाँले अब लेख्यो कि एउटा लेजिस्लेचरमाथि चाहिँ एजुकेटिभ हेड हुन्छ भनेर यो कहिले हुँदैन त्यस्तो फरक त विधानसभा सत्र चल्दाखेरि त्यहाँ त अब सेफ्टीले चेयर गर्नेलाई भयो कुरा यो आयो र यसको लागि चाहिँ म
उहाँलाई अलिकति पढाउने ल भयो जसले नोटिफिकेसन निकाल्यो सेपरेसन अफ पावर पावर भनेर चाहिँ पढ्नुपर्छ उहाँले तपाईँलाई थाहा छ पत्रकार म तपाईँहरू अब सबैजना बुद्धिजीवी हुनुहुन्छ सेपरेसन अफ पावर भन्ने कुरा यो चाहिँ 18th century फ्रान्सको एउटा थिङ्कर हुनुहुन्थ्यो मन्टेस्क्यु उहाँले यो कुरा निकाल्नु भयो किन भन्दाखेरि त्यति बेला जति पनि रुलर थियो रुलरको हातमा एउटै मान्छेको हातमा चाहिँ यो लेजिस्लेटर पावर पनि हुन्थ्यो एजुकेटिभ जुडिसियरी पनि हुन्थ्यो त्यो हुँदाखेरि रुलर के भयो डिक्टेटर भयो डिक्टेटर भएपछि के भयो जनताले न्याय पाएन जनता अन्यायमा पर्यो अनि जनतामा जनताले अन्याय भएपछि जनता न्याय माग्नु कहाँ जाने अनि त्यो कुरालाई चाहिँ मन्टेस्क्यूले राम्रोसँगसित स्टडी गर्यो र स्टडी गरेर संसारमै उहाँले एउटा विचार दियो कि यो पावर जुन चाहिँ छ लेजिस्लेचर एडुकेसिभ र एजुकेटिभ र जुडिसियरी यो चाहिँ अलग अलग हुनुपर्छ अलग अलग मान्छेले सञ्चालन गर्नुपर्छ भने उहाँले धारणा दिनुभयो र आज यो कुरा चाहिँ विश्वमा नै चालु भएको छ लागू भएको छ पहिले यो युरोपमा लागू भयो पछि युकेमा पछि युएसएमा र अहिले इन्डियामा यो कुरा लागू भएको छ किन तपाईँलाई थाहा छ तपाईँ बुद्धिजीवी हुनुहुन्छ इन्डियाको संविधान चाहिँ अब सबैबाट अलिअलि लिएर बनाइएको हो जस्तो प्रकारले पार्लियामेन्ट फर्म अफ गभर्मेन्ट युकेबाट आएको छ हो यस्तै प्रकारले अब जुन चाहिँ फेडरल नेचर छ युएसएबाट आयो र जुन प्रकारले यो सेपरेसन अफ पावर यो यसरी नै इन्डियामा आएको छ र सेपरेसन अफ पावरको जुन चाहिँ थ्योरी छ इन्डियामा लागु छ अनि जसले यो अब कानुन निकाल्यो यो सेपरेसन अफ पावर अलिकति पढिदिने म उहाँलाई आग्रह गर्न चाहन्छु यो भयो र अर्को चाहिँ जस्तो अब तपाईँहरू पत्रकार महोदय महाशय हुनुहुन्छ तपाईँ थाहा छ तपाईँलाई फोर्थ स्टेट राज्यको चौथो स्तम्भ भनिन्छ यो पनि त्यहाँदेखि सुरु भयो के अब लेजिस्लेचरले आफ्नो काम गर्ने भयो कानुन बनाउने भयो एजुकेटेड भयो एक्सर्साइज गर्ने भयो त्यो काम के कसो हुँदैछ त्यो हेर्ने अब जुडिसियरी बस्थ्यो तर त्यो जनताकोमा कसरी पुर्याउने एउटा माध्यम चाहियो भनेर त्यहाँ बहस हुँदाखेरि पछिबाट प्रेस मिडिया हुनुपर्छ भन्ने भयो त्यहाँदेखि तपाईँहरूलाई एउटा राज्यको चौथो एउटा स्तम्भ भनेर नामाकरण गरियो यो र यो कुराले के बुझ्छ भने कि उहाँले चाहिँ संविधानै नमानेको कुरा बुझ्यो यो नोटिफिकेसनले अथवा यो कानुनले नि त्यो भएको छ र आज म के भन्न चाहन्छु भने जुन प्रकारले यो कानुन बनायो यो कानुन झट्टै रद्द हुनुपर्छ यही म भन्न चाहन्छु र अर्को उहाँले फेरि यो सेक्सन एलाई पनि एमेन्ड गर्नुभएको छ त्यहाँ के लेखेको छ भने इन द प्रिन्सिपल एक्ट अफ सेक्सन 11A इन क्लज सी बिफोर द वर्ड्स टु आइडेन्टिफाई द वर्ड टु रेन्डर एसिस्टेन्स टु ग्राम सभा सेल बी इन्सर्टेड अब यहाँ आयो यो यहाँ छ यो सेक्सन 11 यहाँ छ र सेक्सन 11 को सीमा उहाँले रेक्टिफाई गरेको छ त्यहाँ चाहिँ के टु आइडेन्टिफाईको अगाडि चाहिँ के हाल्नु भनेको छ टु रेन्डर एसिस्टेन्ट टु द ग्राम सभा भन्दैछ हेर्नुहोस् है अब यहाँ सेक्सन सीमा सुन्नुहोस् के लेखेको छ टु आइडेन्टिफाई अर सेलेक्सन अफ पर्सन एज बेनिफिसरिज अन्डर द पोभर्टी एलिभेसन एन्ड अदर प्रोग्राम्स इन अर्डर टु प्रायोरिटी फ्रम एमङ द लोकल पर्सन बाई द भेरियस वार्ड फेलिङ अन्डर इट्स ज्युरिडिक्सन र यहाँ यस्तो पावर दिएको छ पञ्चायतलाई कि यो पोभर्टी एलिभेसन अथवा जति पनि यो विकास वितरण हुन्छ कि टोटल उहाँलाई एउटा पावर दिएको छ टु आइडेन्टिफाई उहाँले फाइनल टु आइडेन्टिफाई फाइनल हो यो चाहिँ रुलिङ हो उहाँले छानेपछि भयो ग्राम सभाले गरेपछि भयो तर यो जुन चाहिँ कानुन बन्यो ग्राम सभालाई पनि पावर छैन त्यो आइडेन्टिफाई गर्नुको लागि चाहिँ के गर्नु खालि एसिस्ट मात्रै गर्नु भन्दैछ अब पहिले ग्राम सभाले भन्थ्यो जस्तो यो कसको छाना छुँदैछ उहाँलाई च्यादर चाहियो फल्लालाई च्यादर चाहिएको छ उहाँको नाम लेख्यो उहाँको पास भयो त्यो भिटो भइगयो नि त ग्राम सभाले भनेपछि भिटो भयो एकदम त्यो रुलिङ भइगयो तर अहिले यो हुँदैन यो कानुनले के भन्दैछ भने उहाँले पनि पाउनु पर्ने हो अब तपाईँ चेयरम्यानले के गर्नुहुन्छ यसमा बास त्यति मात्रै हो कुरा चाहिँ यस्तो मात्रै हुन्छ यो हो
घर चाहिँ उहाँको पनि रिपेयर चाहिँ गर्नुपर्ने हो, अब उहाँ जरुरी छ, तर अब तपाईँ चेयरम्यान भन्नु छ यसमा तपाईँको विचार हो भनेर आयो यो चाहिँ एसिस मात्रै गर्नु भन्छ कुरा त्यति मात्रै हो। र यो चाहिँ अब ग्राम सभा बसेको नबसेको के फाइदा भने यसले यो पनि बताए। र यहाँ के बुझ्छ त यो एक्टले, नम्बर एक चाहिँ जो मान्य पञ्चायत हुनुहुन्छ उहाँको पावर खोसिदियो, नामको लागि मात्रै रह्यो तपाईँहरूलाई, तपाईँहरू सिल्ड हालेको छ आज जति तपाईँ सोसियल मिडियाको माध्यमबाट सुन्नु हुँदैछ, तपाईँ नामको लागि मात्रै रहनु भएको छ अहिले, अब तपाईँले केही छैन अहिले। यो भने जो ग्राम सभा बस्छ, अघि मैले भनिहालेँ ग्राम सभा भनेको चाहिँ स्टेट लेजिस्लेचर जस्तै हो, हाम्रो जुन चाहिँ विधानसभा सत्र चल्छ त्यस्तै त्यसको इज्जत हुन्छ, सम्मान हुन्छ, त्यस्तै प्रकारको त्यसको मूल्याङ्कन हुन्छ। यो चाहिँ 243A भारतको संविधानमा लेखिएको छ र त्यो पनि त्यसको पनि अस्तित्व रहेन। र अहिलेको सरकार चाहिँ संविधानभन्दा ठुलो पनि बुझ्यो, यो पनि अचम्म कुरा, यो चाहिँ तपाईँले पत्रकार मलाई महाशयले विचार गर्नुपर्ने कुराहरू आएको छ। र आज हेर्नुहोस् एउटा कुरा यसैमा म अलिक थप्न चाहन्छु, आज गाउँ बस्तीमा इरिगेसनको कामहरू बाँडिँदैछ, गाउँ बस्तीमा च्यादरहरू बाँडिँदैछ, हामीलाई थाहा छ, एनसीको कामहरू बाँडिँदैछ, हाउस अपग्रेडेसन 20,000 बाँडिँदैछ। तर अब यो जुन चाहिँ प्रकारको 11th Schedule छ यहाँनिर भारतको संविधानको 11th Schedule यो सबै कुरा लेखिएको छ, हेर्नुहोस् है। र यस्तै प्रकारले हामी सुन्नुमा आएको छ कि अर्बन एरियामा पनि पिएचईको काम, यो विशेष गरेर स्वेजसको कामहरू पनि यसरी बाँडिँदैछ भन्ने हाम्रोमा सुनाइ आइरहेको छ। र तपाईँ पत्रकार महोदय याद गर्नु पऱ्यो कि 73rd Amendment पञ्चायतको लागि हो भने 74th Amendment चाहिँ म्युनिसिपालिटिजको लागि बनिएको छ, र 74th Amendmentमा पनि यो 12th Schedule छ, 12th Schedulemaअनुसार चाहिँ 18 विषयहरू चाहिँ म्युनिसिपालिटिजलाई पनि हस्तान्तरण गरिएको छ, पावर दिएको छ उहाँले काम गर्ने। त्यसमा यो वाटर सप्लाईहरू पनि छ, यो सोयल सिस्टमहरू, यो पोभर्टी एलिभेसनको कामहरू सबै नै छ यसमा, यो 74th Amendmentको 12th Schedulemaछ यो। र आज गाउँघरमा पनि पञ्चायतको सरसल्लाह बिना ग्राम सभाले नछानी गर्न यो सहुलियत बाँड्ने कामहरू भइरहेको छ। र भोलिको दिनमा हेर्नुहोस् एउटा कुरा तपाईँलाई याद गर्नु पऱ्यो, भोलिको दिनमा अब यो इरिगेसनको काम भयो, एनसीको काम, एनओसी त दिनु पऱ्यो पञ्चायतले, हेर्नुहोस् है, एनओसी दिनुहोस् भनेर विचार पहिले चाहिँ को आउँछ, अब त्यो काम गर्ने आउँछ, जे र एले बिल बढाउनु पऱ्यो उहाँहरू पनि, उहाँले पनि भन्नु सक्छ। अनि जब त्यहाँनिर तपाईँले एनओसी दियो काम भएको छैन भने को फस्छ, तपाईँ फस्नुहुन्छ, अनि कसलाई त्यो मान्छे वास्ता पाउनु पर्ने थियो या थिएन त्यो त ग्राम सभामा आइडेन्टिफाई हुनुपर्ने हो, ग्राम सभाले छान्नुपर्ने हो नि, तर त्यो त एउटा व्यक्तिले छानेको छ, अनि एउटा व्यक्ति चाहिँ ग्राम सभा होइन, एक्टले त्यो भन्छ, कानुनले त्यो भन्छ, तर आज कानुनलाई मिचेर वर्तमान सरकारले चाहिँ यसरी सहुलियतहरू पनि गाउँघरमा बाँडिँदैछ। हाम्रो गाउँले पाएको राम्रो, तर हामी सिस्टममा बाँडिनु पऱ्यो, हाम्रो कुरा यति मात्रै हो, अनि ठिक मान्छेले पाउनु पऱ्यो। अनि भोलिको दिनमा मान्य पञ्चायत महोदय महाशय तपाईँलाई कति थाहा छैन होला, तपाईँले सिफारिस गरिपठाए तर सही मान्छेले त्यो पाएको छैन भने फेरि तपाईँहरूलाई पनि त्यो अप्ठ्यारो हुन्छ। एउटा कुरा तपाईँलाई भनिदिउँ, मान्य पञ्चायत महोदय महाशयले एउटा गम्भीरतापूर्वक सोच्नुपर्ने, जब तपाईँले पञ्चायत टिकट पाएर भोट लड्नुभयो अनि जित्नुभयो, काउन्टिङ हुन्छ, काउन्टिङ भएपछि जितेपछि तपाईँ सर्टिफिकेट पाउनुहुन्छ, त्यहाँदेखि गएर डिस्ट्रिक्ट गएर शपथ ग्रहण गर्नुहुन्छ पञ्चायत महोदय महाशयले। यस्तै प्रकारले राज्य सरकारमा पनि हाम्रो सम्माननीय गभर्नर साहबले पनि शपथ ग्रहण गर्नुहुन्छ, मुख्यमन्त्रीले, मन्त्रीगणले, होइन, विधायकहरूले, यता विधानसभा अध्यक्ष उपाध्यक्ष, हामी सबैले शपथ ग्रहण गर्छ उहाँले, अनि पञ्चायतले शपथ ग्रहण गरेकै हुन्छ, सुन्नुहोस् है, यो एउटा गम्भीर कुरा छ। अनि शपथ ग्रहण गर्दा यही भनेको छ कि म ईश्वरको नाम लिएर, म फल्ला फल्ला ईश्वरको नाम लिएर कि भारतको संविधान अनुसार म एकदम निष्पक्ष भएर मेरो जिम्मेवारीले पुरा गर्नेछु, यस्तै के भन्छ र शपथ भने कसम खान्छ, एउटा प्रण गर्छ, त्यहाँदेखि हाम्रो जिम्मेवारीतिर लाग्छ। शपथ गर्छ के हो भन्दाखेरि चाहिँ त्यो एउटा भोलि दिनमा काम बिग्रियो भने त्यो जवाबदेही बन्नु पऱ्यो, जस्तो प्रकारले एउटा वार्डमा ठिकसँग काम भएन भने त्यहाँको जवाबदेही वार्डको पञ्चायत हुनुपर्छ,
ग्राममा ठिकसँग काम भएन भने पञ्चायत जवाबदेही हुनुपर्छ। यस्तै प्रकारले विभागमा राम्रोसित काम भएन भने त्यसको जवाबदेही को बन्नु पर्यो, विभागीय मन्त्री हुनु पर्यो। अनि सिक्किमभरि राम्रो काम भएन भने त्यसको जवाबदेही को बन्नु पर्यो, मुख्यमन्त्री बन्नु पर्यो। किन शपथ ग्रहण गरेपछि त्यसरी जिम्मेवारी लिनुपर्छ। यो भयो दोस्रो कुरा। भिडिओ साफ चेयरमेन यहाँ भनेको छ, भिडिओ साफले शपथ कहिले ग्रहण गरेको छैन, होइन? उहाँको माथि अब भिडिओ माथि एडिसी होला, उहाँले शपथ ग्रहण गरेको सुनेको छुइनँ हामीले। यतापट्टि त्यहाँदेखि पञ्चायतमा हेर्नु भने डाइरेक्टर साफ छ, उहाँले शपथ ग्रहण गर्दैन। डाइरेक्टरमाथि सेक्रेटरी छ, उहाँले शपथ ग्रहण गर्दैन। तर पञ्चायतले गर्नुहुन्छ, एमएलएले गर्दैछन्, होइन, माननीय मन्त्रीले गर्नुहुन्छ, माननीय मुख्यमन्त्रीले गर्नुहुन्छ शपथ, उहाँले ग्रहण गर्नुहुन्छ। यसको अर्थ के हो भने चाहिँ पञ्चायतदेखि माथिसम्म पनि एउटा यो चाहिँ कन्स्टिट्युसनल पोस्ट हो, यो चाहिँ संवैधानिक अहोदा हो, यो चाहिँ हो। र संवैधानिक अहोदा भएको कारणले गर्दाखेरि उहाँहरूको जिम्मेवारी ठुलो छ, उहाँहरू जहिले तहिले जवाबदेही बन्नुपर्छ, कुरा यो। र यस कारणले गर्दाखेरि माननीय पञ्चायत महोदय महाशय जति पनि हुनुहुन्छ उहाँलाई मेरो यही बिन्ती छ, तपाईँहरूले अलिकति सचेत भएर काम गरिदिने म अनुरोध गर्न चाहन्छु। गभर्मेन्टको नोटिफिकेसन निक्लेको छ पञ्चायतमाथि नै, अघि मैले भनिहालेँ पञ्चायतको हक अधिकार त काटिहाल्यो, बताएँ। फेरि अर्को नोटिफिकेसन यहाँनिर भर्खरै तारिक एक तारिक डेटेड 1/10/2021 नम्बर गभर्मेन्ट GOS अब्लिक फिनान्स अब्लिक ADM अब्लिक 06 अफिस मेमोरेन्डम गभर्मेन्ट एउटा नोटिफिकेसन आएको छ। र यो नोटिफिकेसन के छ भने जो अघि मैले बताएँ कि पञ्चायतहरूले के अरे डिस्क्रिप्सनरी पाउनु हुँदैछ भनेर त्यो काटिएको छ, र अरू पनि यहाँनिर पाउनुपर्ने ग्रान्ट उहाँको काटिएको छ। एउटा नेपालीमा भनाइ छ नि, जुन साल टाउको कपाल खोर्यो त्यही सालले असिना पऱ्यो भने जस्तो नि हो। जति बेला यो पञ्चायतको यो जुन चाहिँ शासनहरू यो पावरहरू खोसिएको छ त्यही माथि अझै यो जो पञ्चायत फन्ड पाउनुपर्ने डिसिसन पाउनुपर्ने त्यो पनि काटियो। यो नोटिफिकेसन छ, तपाईँ हेर्नुहोस्। र यो नोटिफिकेसनमा एक ठाउँ लेखिएको छ, म धेरै पढ्दिनँ, द स्टेट गभर्मेन्ट थ्रु फिनान्स डिपार्टमेन्ट हेज बिन इस्युइङ अस्टेरिटी इन्स्ट्रक्सन फ्रम टाइम टु टाइम एज एन एफर्ट टु एड्रेस इकोनोमिक फल आउट अफ द पेन्डेमिक। एउटा मात्रै सेन्टेन्स पढेँ मैले हो। अब यो किन काटियो भन्दाखेरि चाहिँ यो पेन्डेमिकले गर्दाखेरि चाहिँ हामीले खर्च घटाउनु पर्छ, हो, बजेटको बचत गर्नुपर्छ, त्यसले गर्दा काटियो भन्दा के काटिएको छ भन्दाखेरि पञ्चायतको चाहिँ हेर्नुहोस् है, यो कट अफ रेभेन्यू एक्सपेन्डिचरमा लेखिएको छ द ट्रान्सफर अफ फन्ड टु आरएलबिएस। आरएलबिएस भनेको रुरल लोकल बडिज, त्यो चाहिँ पञ्चायतलाई भनेको, रुरल लोकल बडिज भन्छ पञ्चायतलाई। एन्ड युएलबिएस भनेको अर्बन लोकल बडिज अन्डर फिफ्थ स्टेट फिनान्स कमिसन, हो, फिफ्थ फिनान्स कमिसनको अन्डरमा जो अर्बन लोकल बडिज रुरल लोकल बडिजले फन्ड पाउँथ्यो, ग्रान्ट पाउँथ्यो, त्यो चाहिँ अघि मैले भनिहालेँ नि कट इन द रेभेन्यू एक्सपेन्डिचर, यो पैसा अहिले काटिएको छ। यस्तै प्रकारले फेरि यहाँ लेखिएको छ डिस्क्रिसनरी ग्रान्ट अफ जिल्ला एन्ड ग्राम पञ्चायत सेल बी डिफल्ट, यो पनि डेफर भयो, हो, यो भएको छ। अब हेर्नुहोस् या यो फिफ्थ फिनान्स कमिसन के हो त, स्टेट फिफ्थ स्टेट फिनान्स कमिसन भन्छ, यो पनि म्यान्डेटरी हो। तपाईँले संविधानमा हेर्नुभयो भने यहाँनिर छ, यो सबै संवैधानिक कुराहरू गर्दैछु म आज। यो संविधानको आर्टिकल 243(1)मा छ, कन्स्टिट्युसन अफ फाइनेन्स कमिसन टु रिभ्यू फाइनेन्सियल पोजिसन, कसको लागि भन्दाखेरि पञ्चायती राजको लागि, यो चाहिँ फाइनेन्स कमिसन आफ्नै बनिनुपर्छ भनेर यो लेखिएको छ। यो अनुसार हाम्रो बनेर आउँदै थियो, र यो फिफ्थ फाइनेन्स कमिसन चाहिँ यो 2017 बनिएको थियो, अनि यसको चेयरम्यान श्री शेखर टासी साहब आइएएस, सेक्रेटरी त्यति बेलाको सेक्रेटरी ल्यान्ड रेभेन्यू एन्ड डिजास्टर म्यानेजमेन्ट, उहाँ चेयरम्यान, त्यहाँदेखि मेम्बरमा
टासी खांग सर स्पेशल सेक्रेटरी यूडीएसडी अनि एमएन ढकाल डाइरेक्टर पंचायत आईएमडीडी भइगो र मेम्बर सेक्रेटरी में श्री विक्रम तामाङ जॉइंट डाइरेक्टर एडिशनल डाइरेक्टर अकाउंट्स वहाँ मेम्बर सेक्रेटरी र वहाँहरु भएर अनि वहाँको अपॉइंटमेन्ट कसले गर्छ भन्दाखेरि यो संविधान अनुसार चाहिँ गभर्नरले गर्नुहुन्छ राज्यपाल महोदयले अपॉइंट गर्नुहुन्छ र वहाँले अपॉइंट गर्नु भएको थियो र वहाँले रिपोर्ट सबमिट गर्नुभएको थियो अनि त्यो रिपोर्टमा के थियो भने अझै हाम्रो यो अर्बन लोकल बडिज साथसाथै रुरल लोकल बडिजलाई अझै मजबुत बनाउनु पर्छ किन जति यिनीहरूलाई मजबुत बनायो त्यति हाम्रो समाज मजबुत हुन्छ त्यति इम्पावर्ड हुन्छ हाम्रो मान्छे त्यति विकसित समाज हुन्छ त्यो प्रकारले रिकमेन्ड गर्नुभएको थियो अनि ट्याक्सहरू कति पर्सेन्टेज दिनुपर्ने त्यो सबै रिकमेन्ड गरेको थियो अनि त्यो रिकमेन्डेसनलाई चाहिँ हाम्रो स्टेट गभर्मेन्टले एप्रुभ दिएको थियो स्टेट गभर्मेन्टले अनि यो चाहिँ इम्प्लिमेन्टेसन कहिलेदेखि हुनुपर्ने भन्दाखेरि यो 2020 अप्रेलदेखि इम्प्लिमेन्टेसन हुनुपर्ने हो र यो चाहिँ पञ्चवर्षीय योजना अघि मैले भने यो 2025 यसको ड्युरेसन हो 5 इयर्स अगाडि हुँदै थियो फेरि यो 5th year यो स्टेट फाइनेन्स कमिसनको चाहिँ त्यहाँसम्म हुन्छ र यहाँ पाउनुपर्ने पैसा पनि अहिले काटिदिएको छ र अब यहाँबाट तपाईँले बुझ्नुपर्छ अब तल पञ्चायतको कुनै काम हुने भएन नगर पञ्चायत कुनै काम हुने भएन अब यहाँ कुरा आएको छ अस्टिटी मेन्टेन खर्च घटाउनु भन्ने कुरा अब एउटा कुरा तपाईँहरू पत्रकार महोदयमा बताउन चाहन्छु साँच्चै नै पेन्डामिकले सताए हामीलाई थाहा छ पेन्डामिकको कारणले गर्दाखेरि सरकारमा साह्रो परेको छैन जेनरल पब्लिकलाई पनि साह्रै परेको छ आज पक्का हो हामीले बचत गर्नुपर्छ तर त्योभन्दा अगाडि सरकारले एउटा कुरा बुझ्नु पर्थ्यो नि यही पेन्डामिकको सिजनमा तपाईँ पत्रकार महोदयलाई थाहा छ सबै पब्लिकलाई थाहा छ आज कि 2000 बेसी सरकारी कर्मचारीहरू चाहिँ एपोइन्ट भएको छ तपाईँले आरटिआई गरेर हेर्नुहोस् यो पेन्डामिकको टाइमै भएको छ र उहाँलाई चाहिँ अस्टिटी मेजर कुरा किन लागेन यो छ हेर्नुहोस् है 2000 बेसी एपोइन्ट भएको छ गभर्मेन्ट इम्प्लोइज उहाँले अस्टिटी मेजर किन लागेन फेरि अर्को कुरा त्यति नै बेला 14 अगस्त 2020 थुप्रै अब एमएलए के अरे सरी चेयरमेन चेयरपर्सनहरू एपोइन्ट भएको छ हो मलाई थाहा छ चेयरमेन चेयरपर्सन एपोइन्ट हुनुपर्छ किन कतिवटा बोर्ड छ बोर्डको मिटिङ चेयर गर्न लागि चेयरमेन चेयरपर्सन चाहिन्छ जस्तो प्रकारले अब एसबिएसको लागि आवश्यक हो सिस्को ब्याङ्कको लागि पनि आवश्यक हो मेक युनियनको आवश्यक छ एसटिसिएसको लागि पनि आवश्यक छ होइन डेन्जर कोअपरेटिभ लागि आवश्यक छ सेपको लागि पनि आवश्यक छ यो थुप्रै अर्गनाइजेसन छ जहाँनिर चाहिँ चेयरमेन नभई हुँदैन किन उहाँले चेयर गर्नै पर्छ चेयरमेन काम हो बोर्डको मिटिङ चेयर गर्नु हो यो तर यहाँ एउटा कुरा अचम्म आएको छ यो गभर्मेन्ट अफ सिक्किम होम डिपार्टमेन्ट टासिलिङबाट निस्केको नम्बर 44/2020 डेटेड 14 अगस्त 2020 अब यहाँ चेयरमेनहरू एपोइन्ट हुँदै गए नम्बर 1 श्रीमती मिङमा लामु भोटिया पावर एडभाइजरी बोर्ड नम्बर 2 आयो श्री छेउङ नर्बु लेप्चा हो सिक्किम प्रिमेटिभ ट्राइबल वेलफेयर बोर्ड अर्को आज नम्बर 3 श्री बसन्त तामाङ ट्रान्सफोर डिपार्टमेन्ट अब हेर्नुहोस् ट्रान्सफोर डिपार्टमेन्टमा चाहिँ चेयरमेन एपोइन्ट भएको छ एउटा कुरा यो अचम्म कुरा सुनिराख्नुहोस् है पत्रकार महोदयले यो अब यसकोमा चाहिँ म भयो त्यहाँदेखि अर्को फेरि यस्तै भर्खरै पनि होम डिपार्टमेन्टबाटै नम्बर 65/2021 डेटेड 16/9/2021 यहाँ पनि हेर्नुहोस् इन एक्सर्साइज अफ पावर कन्फर्ड बाई द सब सेक्सन 1 of Section 3 अफ द सिक्किम पब्लिक सर्भिस एक्ट 2006 द स्टेट गभर्मेन्ट हेयर बाई एपोइन्ट द फलोइङ पर्सन्स एज चेयरपर्सन एडभाइजर अफ द डिपार्टमेन्ट मेन्सन एगेन्स्ट देयर रेस्पेक्टिभ नेम देयर इमिडिएट एफेक्ट हेर्नुहोस् अब यहाँ एपोइन्ट भयो अब श्री टासी दोर्जी तामाङ चेयरपर्सन बिल्डिङ एन्ड हाउसिङ डिपार्टमेन्ट नम्बर 2 आयो श्री नवराज गुरुङ चेयरपर्सन इन्फर्मेसन एन्ड टेक्नोलोजी डिपार्टमेन्ट नम्बर 3 सुकराज राई चेयरपर्सन रोड एन्ड ब्रिजेस डिपार्टमेन्ट श्री खर्गा बहादुर राई
चेयरपर्सन अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट, श्री पेमा वङचुक शेर्पा चेयरपर्सन वाटर रिसोर्सेस डिपार्टमेन्ट हो, र छमा श्री डोबु छिरिङ भोटिया एडभाइजर कल्चर डिपार्टमेन्ट, यो एडभाइजर ठिकै छ, र यहाँ पनि पाँचजना चाहिँ डिपार्टमेन्टमा एडभाइजर के अरे सरी चेयर चेयरपर्सन भनेर एपोइन्ट भएको छ, अनि यतापट्टि पनि ट्रान्सपोर्ट डिपार्टमेन्टमा, र अघि मैले भने बोर्ड जति पनि छ, पिएसयू जति पनि छ, पब्लिक अन्डर पब्लिक सेक्टर अन्डरटेकिङ जति पनि छ, त्यहाँ चेयरमेन हुनुपर्छ, चेयरपर्सन हुनुपर्छ, किनभने बोर्डको मिटिङमा चाहिँ चेयरमेन चेयरपर्सनले चेयर गर्छ, तर डिपार्टमेन्टमा कहिले पनि चेयरमेन हुँदैन। जब डिपार्टमेन्टमा चेयरमेन गएपछि मन्त्री चाहिँ के मेम्बर हुने कुरा यहाँ है, अब तपाईँ हामी बुझ्नुहोस् कि मन्त्री चाहिँ अब मेम्बर हुने कि के हुने, अब यो चाहिँ अचम्म कुरा। अब जस्तो कुराले अब यहाँ बिल्डिङ एन्ड हाउसेज डिपार्टमेन्टमा चेयरमेन टासी दोर्जीको भरे डिपार्टमेन्टको मिटिङ हुँदाखेरि चेयर चाहिँ अब टासी दोर्जीले गर्ने भयो, मेम्बर सेक्रेटरी अब सेक्रेटरी बिल्डिङ एन्ड हाउसिङको हुन्छ, भने चाहिँ मन्त्री चाहिँ मेम्बर हुने भयो अब कुरा हेर्नुहोस्। र यस्तै प्रकारले यहाँनिर थुप्रै भएको छ, मैले तपाईँलाई बताएँ, यो प्रकारको एकदम चाइल्डिस कामहरू सरकारबाट भएको छ, यो नहुनुपर्ने कुरा। र अब यहाँ अस्ट्रिटीको कुरा आयो, यसरी अब पेन्डामिकको टाइममा अब सरकारले के को चाहिँ अब इमर्जेन्सी लाग्यो, त्यही टाइममा यत्रो 2000 बेसी गभर्मेन्ट इम्प्लोइज एपोइन्ट हुनु, यसरी अब जहाँनिर मन्त्री छ विभाग हुन्छ, विभागको मन्त्री हुन्छ, मन्त्री भएको विभागमा पनि फेरि किन चाहिँ चेयरमेन एपोइन्ट गर्नु, चेयरमेन एपोइन्ट गरेपछि के एपोइन्ट हुन्छ, कोर टर्मिनेसनमा कम्ती कम 4 त्यहाँनिर स्टाफ एपोइन्ट हुन्छ, एउटा ड्राइभर चाहियो, गाडी चाहियो, गाडीदेखि तेल चाहियो, त्यहाँदेखि एउटा प्युन चाहियो होइन, एउटा पिए भन्ने चाहियो, एउटा टाइपिस्ट चाहियो, त्यति एकजना मात्रै अब यसरी एउटा डिपार्टमेन्टमा चेयरमेन एपोइन्ट गर्दा कति खर्च हुन्छ तपाईँले हेर्नु पऱ्यो। र अब यो जुन प्रकारको गभर्मेन्टको नोटिफिकेसन छ अस्टिटी मेन्टेन गर्ने भन्ने, यही नै कन्ट्राडिक्टरी छ, विरोधाभास भन्छ, एकपट्टि खर्च घटाऊ पञ्चायतको पैसा यसरी ग्राम पञ्चायतमा जाने अर्बन लोकल बडीमा जाने पैसा काट्दैछ भने अर्कोपट्टि फेरि यसरी खर्च पनि गर्दैछ। र यहाँ यसबाट तपाईँले के बुझ्नु भयो, यसमा सिम्पल कुरा छ कि गाउँ बस्ती जो छ तल इम्पावर्ड हुनु हुँदैन, तल जस्तो गाउँ छ त्यस्तै बसिरहोस्, एक दुईजना मान्छे खुसी हुँदा भइहाल्छ भन्ने कुरा यहाँनिर आयो। किनभने आज लोकल बडिजमा यसरी बजेट गएको भए त्यहाँनिर एसेट क्रिएट हुने थियो, सबैलाई फाइदा हुने थियो, तर त्यो आज भएन, यो आज सरकारमा यस्तो भएको छ। अनि यो फेथ कमिसनको पैसा पनि आज लागु भएको छैन, तपाईँलाई बुझ्नुपर्ने कुराहरू आज यो छ। र म आज यही भन्न चाहन्छु कि जुन प्रकारले आज पञ्चायतको पावर यो सरकारले छिनेको छ, अनि हाम्रो एउटा एसडिएफ पार्टीको जुन चाहिँ विचारधारा हो कि इम्पावरमेन्ट थ्रु डेमोक्रेटिक डिसेन्ट्रलाइजेसन थियो, कि यो डिसेन्ट्रलाइजेसनको माध्यमबाट चाहिँ हामी सबै इम्पावर गर्न चाहन्थ्यौँ, आज त्यो सबै कुरा सेन्ट्रलाइज भएको छ। र तपाईँले बुझ्नुपर्छ, आज पञ्चायत महोदयले मलाई सोद्धैछ, सबै सिक्किमभरिको पञ्चायत महोदयले सोद्धैछ हो, नागरिकहरूले पनि सजग नागरिकले सोध्नु हुँदैछ मलाई हो, कि जसकोमा शासन थियो शासनले विकेन्द्रीकरण गर्ने चाहिँ डेमोक्रेट हो, तर जो विकेन्द्रीकरण भएको शासनलाई तान्ने चाहिँ फेरि सेन्ट्रलाइज गर्ने चाहिँ डेमोक्रेट हो कि के हो भनेर उहाँले सोध्नु हुँदैछ, यो यसको जवाब चाहियो अब यो भयो। अर्को उहाँले सोध्नु हुँदैछ कि इम्पावरमेन्ट गर्नुको लागि चाहिँ डिसेन्ट्रलाइजेसन गर्नु एकदमै आवश्यक छ हो, तर आज सरकारमा यो सेन्ट्रलाइज भएको छ, डिसेन्ट्रलाइज बन्द भयो, सेन्ट्रलाइज भयो भने कि सरकारको अर्को चाहिँ योजना के छ, कि केको माध्यमबाट चाहिँ अब तल्लो तहको जनताहरू इम्पावर्ड हुन्छ, यो कुरा पनि उहाँले सोध्नु हुँदैछ, यो पनि सरकारले आज जवाब दिनु परेको छ यो भयो। र अर्को पनि उहाँले सोध्नु हुँदैछ थुप्रै कुराहरू, कि पहिले कि गाउँ बस्तीबाट प्लानिङहरू बनिन्थ्यो, भिलेज प्लानिङ फोरम थियो, एक्टिभिटी म्यापिङ हुन्थ्यो, तर आज त्यो नभई माथिबाट प्लानिङ हुँदैछ भने के त्यो हुँदाखेरि समाज सशक्त हुन्छ त भनेर तलबाट पञ्चायत महोदयले सोध्नु हुँदैछ, जनताले सोध्नु हुँदैछ, यसको पनि आज हामीलाई स्पष्टीकरण आज चाहिएको छ यो छ। र अर्को के छ भने डेमोक्रेसी कुरा यहाँ आएको छ, डेमोक्रेसी होइन
प्रजातन्त्र प्रजाको तन्त्र अथवा यो डेमोक्रेसी वर्ड ग्रिक वर्ड हो डेमोस भनेको अब जनता हो पब्लिक हो क्रेसी भनेको शासन हो जनताको शासन हो र जनताको शासन चाहिँ आज नभएर यहाँ अरू शासन आयो र जनताले सोध्नु हुँदैछ आज मलाई अनि मैले आज भनिदिनु पर्नेछ कि आज जुन डेमोक्रेसी चाहिँ आज सबै सेन्ट्रलाइज भयो यस्तो भयो भने अहिले सरकारमा डेमोक्रेसीको परिभाषा के छ भनेर उहाँले सोध्नु हुँदैछ यो पनि उहाँले दिनुपर्नेछ यी कुराहरू आएको छ र म यस्तै प्रकारले आज धेरै कुराहरू भन्दैछु र आज हाम्रो इन्डियन कन्स्टिट्युसन एउटा फेडरल इन नेचर हो र फेडरल कन्सेप्टमा पनि आज हामीले काम गर्नुपर्छ र सरकारलाई मेरो यही निवेदन छ बाइबलमा एक ठाउँ भनेको छ दरवाजा ढकढकाउनुहोस् अनि मात्र तपाईँको लागि खोलिन्छ भन्छ यस्तै प्रकारले हाम्रोमा अनुभव छ र तपाईँ सरकारमा जो पदासीन माननीय जति पनि हुनुहुन्छ यदि कहीँ तपाईँलाई कति काम गर्न अप्ठ्यारो पऱ्यो भने जान्नु भयो भने हामीले सोध्नुहोस् हाम्रो अनुभवको फाइदा उठाउनुहोस् हामी सिक्किमी जनताको हितमा हाम्रो सिक्किमी समाजको राम्रोको लागि सबै जनताको राम्रो लागि हामी हरपल तपाईँलाई सहयोग दिनु तयार छौँ तर यस्तो प्रकारले अब गल्ती गरेर सिक्किम उभो लाग्दैन अनि सरकारमा बसेपछि हामीले सानो चित्तले काम गर्नु हुँदैन ठुलो मनले काम गर्नुपर्छ यही मेरो यहाँलाई मेरो निवेदन छ अनि म्युनिसिपालिटीमाथि पनि नगर पञ्चायतमाथि पनि म बोल्नेवाला थिएँ अनि धेरै साथीहरूको सुझाव पनि आएको थियो म्युनिसिपालिटीसम्म लागि पनि बोलिदिनु पर्छ यस्तो अन्याय भइरहेको छ भन्ने कुरा र बोल्नु चाहेर आज बोल्न सक्दिनँ किनभने जुन प्रकारले 2021 यही सालमा एउटा अहिले सरकारले म्युनिसिपालिटी एक्ट संशोधन गरेको छ त्यो संशोधन जस्तो प्रकारले पञ्चायत एक्ट संशोधन गरियो त्यस्तै प्रकारले म्युनिसिपालिटिज एक्ट पनि संशोधन भएको छ अनि त्यो संशोधन भएको खिलाफमा चाहिँ आज हाम्रो पार्टीको एकजना सक्रिय बहिनीले हाम्रो अनरेबल कोर्टमा केस फाइल गर्नुभएको छ अनि यस्तै भर्खरै 27 सेप्टेम्बरको दिन यो केस एडमिट भएको छ र अहिले यो माथि बोल्दाखेरि सब जुडिस हुन्छ र म म्युनिसिपालिटिजमाथि धेरै बोल्न